あ？ほれどうした？嬉しいじゃろ。もめもめ。Hi guys, welcome back in my new anime Expland video. म तपाईहरुको आफ्नै युट्युबर। आज म तपाईहरुले चेन्ज म्यान एपिसोड 4 एक्सप्लेन गर्नु लागेको छु। तपाईहरुलाई यो एनिमेहरुको फाइट सीन हेर्नु मन छ भने मेरो इन्स्टाग्राममा फलो गर्नु होला। लिंक चाहिँ डिस्क्रिप्सनमा छ। आउनु सुरु गरौँ। एपिसोडको सुरुमा हामीलाई पावरको पास्ट देखाउँछ। उ फिन्ड बनिसकेपछि चरा गाई भालुलाई मारेर रगत पिउँदै हुन्छ। उनलाई एक दिन एउटा बिरालो पायो जुन कि पावरलाई माया लाग्छ। तर ब्याड डेभिलले उनको बिरालो किडन्याप गरियो। त्यसको सट्टा पावरलाई एउटा मान्छे लिएर आऊ भन्छ। पावर ढिलो नगरिकन सिटीतिर छिटो भाग्छ। बाटोमा सोच्छ एउटा काम नलाग्दो बिरालोको लागि म किन यति चिन्तित छु।